हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा यो कार्यक्रम यहाँहरूले दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ अनि सामाजिक सञ्जालहरूमा पनि। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न कुराकानीहरू गर्ने गर्छौँ। विभिन्न चेतनामूलक जानकारीमूलक सामग्री पनि प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकारबाट भएका विभिन्न प्रयासहरूको चर्चा पनि गर्छौँ। स्वास्थ्यको क्षेत्रमा भएका नयाँ नयाँ प्रयोगहरूको पनि चर्चा गर्ने गर्छौँ। यो होस् सम्पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी कार्यक्रम हो, कार्यक्रम स्वस्थ जीवन। हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सँगालेर यतिखेर अगाडि बढिरहेका छौँ। हामी सबैको साझा आकांक्षा हो यो। त समृद्धिका लागि, सुखका लागि हामीलाई के आवश्यकता पर्छ भन्दा यही कुराहरू पक्कै पनि जरुरी हुन्छन्। ती आधार स्तम्भ हुन्। तीमध्ये स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण कुरा हो। जब त्यो देशका हरेक नागरिकहरू स्वस्थ हुँदैनन् तब त्यो देशले समृद्धि भित्राउन सक्दैन, उन्नति गर्न सक्दैन। हो, यही सोचेर नेपालको संविधानको मौलिक हकमै स्वास्थ्यलाई राखिएको छ। यसको अर्थ हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउनै पर्छ भनेर लेखिएको छ। के त्यो पाइरहेका छन् त नेपाली नागरिकले? छैनन् भने हामी त्यो प्रश्न पनि यहाँ गर्ने गर्छौँ र कहाँनिर हामी चुकिरहेका छौँ त्यो पनि खोज्छौँ अनि सम्बन्धित पक्षलाई खच्च्याउने काम पनि गर्छौँ। अर्थात् हामी यस कार्यक्रममा केही बहसहरू पनि गर्छौँ, केही नीति निर्माण तहका कुराहरू पनि गर्छौँ। तर धेरै जसो भने तपाईँ हाम्रै जीवनमा आए पनि स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास नै हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहने गर्छ। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण विषयहरू छन् स्वास्थ्य सम्बन्धी। आउनुहोस् ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गयो र बढ्दै गयो, खोप पत्ता लगाउनका लागि, औषधि पत्ता लगाउनका लागि वैज्ञानिकहरू रात दिन खटेर लागिरहेका छन् र खोप पत्ता लाग्ने अन्तिममा पनि हामी आइसकेका छौँ भनेर भनेका छन्। परीक्षणहरूले यो बताइरहेका छन्, प्रयोगहरू भइरहेका छन्। अब केही महिनाभित्रै, 1-1.5 महिनाको अवधिभित्रै खोप बजारमा आउँछ भनेर हामीले आधारहरू पनि भेटिसकेका छौँ। त्यो यो बिचमा हामीलाई एउटा प्रश्नले सधैँभरि घचघचाउने गरेको छ। हो, संसारमा बजारमा खोप त आउँदैछ, नेपालमा कहिले आउँछ? यो विषयमा सरकारले पहल गरिरहेको छ र खोप बजारमा आउने बित्तिकै नेपालमा भित्राउने भनेर तयारी गरिरहेको छ। यसका लागि एउटा कोष नै खडा गरेर पहल गरिएको छ। यो विषयमा के हुँदैछ भनेर हामी एउटा विशेष रिपोर्ट आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामी कार्यक्रममा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्छौँ। आजको स्वास्थ्य संवाद अलिकति फरक, अलिकति रोचक छ। हामी पछिल्लो समयमा भनिरहेका छौँ नि, रोग प्रतिरोधी क्षमता बढाउनुपर्छ हामीले भनेर, अर्थात् रोगसँग लड्ने क्षमता बढाउनुपर्छ भनेर। त्यो क्षमता भनेको चाहिँ खास के हो? त्यो के कारणले बढ्छ? त्यो कति थियो, कति हुनुपर्छ? यो विषयमा त हामी अन्योलमा छौँ। कति हुनुपर्छ भने यसको मापदण्ड के छ त? प्रतिरोधी क्षमता यति थियो, यति हुनुपर्छ भन्ने त हामीले कुनै पनि नापेका छैनौँ। कति हुँदा चाहिँ हामी कोरोनालाई पचाउन सक्छौँ, कति हुँदा पचाउन सक्दैनौँ, त्यो कसरी नाप्ने त? एउटा इन्ट्रेस्टिङ प्रश्न छ। यो प्रश्नको उत्तर आजको स्वास्थ्य संवादमा हामी खोज्ने प्रयास गर्नेछौँ। यो विषयमा अध्ययन गर्नुभएका एकजना विज्ञसँग, डाक्टरसँग हामी कुराकानी गर्नेछौँ। अनि दर्शकवृन्द, कोरोना भाइरसकै प्रसङ्गमा कुरा गर्दा हाम्रो जीवनशैली अत्यन्त महत्त्वपूर्ण कुरा हो भनेर विज्ञहरूले भन्दै आएका छन्। हामी जस्तो जीवनशैली अहिले व्यतीत गर्छौँ त्यसले नै हामीले कोरोना भित्राउने नभित्राउने, निको हुने नहुने भन्ने कुरामा निर्भर गर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्।
त्यसो भए हामीले कस्तो जीवनशैली अहिलेको समयमा अपनाउनुपर्छ एकजना स्वास्थ्य कर्मीको यो जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। अर्थात् आज हामीसँग यो फरक तर निकै नै चाखलाग्दा र उपयोगी जानकारीहरू रहेका छन्। सुरुमा भने भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। नेपालले विश्व बजारमा कोरोना भाइरस कोभिड-19 को खोप आउन साथ खरिद गर्ने गरी तयारी गरिरहेको छ। कोरोना भाइरस कोभिड-19 को खोप आउन साथ खरिद गर्न कोष समेत खडा भएको छ। खोप खरिद गर्न सरकारले खोप उत्पादन गरिरहेका देशहरूलाई कूटनीतिक नोट पठाएको छ भने विभिन्न कम्पनीसँग छलफल अघि बढाएको छ। कोरोना विरुद्ध तेस्रो चरणको खोप परीक्षण गरिरहेका भारत, चीन, अमेरिका, बेलायत, जर्मनी, रुस र अस्ट्रेलिया लगायतका मुलुकहरूलाई कूटनीतिक नोट पठाइएको छ। सरकारले अध्यादेश ल्याएर खोप भित्र्याउन रहेको कानुनी बाधा पनि फुकाइसकेको छ। खोप ल्याउने विषयमा स्वास्थ्य सेवा विभाग स्थित बाल स्वास्थ्य तथा खोप शाखाले सबै प्रक्रिया अद्यावधि गर्ने जिम्मा पाएको छ। विश्व स्वास्थ्य सङ्गठनले थालेको कोभ्याक्स अभियान अन्तर्गत आउने खोप र व्यवसायगत हिसाबले विश्व बजारमा आउने जुनसुकै खोप नेपाल ल्याउन सरकारले तयारी गरेकोले नेपालीले कोभिड विरुद्धको खोप छिट्टै लगाउन पाउने आशा बढेको छ। सहुलियतको खोप र व्यावसायिक रूपमा खरिद गर्ने दुवै थरी खोप नेपाल ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगै विभिन्न मन्त्रालयहरूले समन्वय गरेका छन्। व्यवस्थालाई सहज गर्नको निम्ति अध्यादेशको माध्यमबाट पनि औषधि आयात गर्ने कुरा र यो भ्याक्सिनलाई चाहिँ सजिलै प्रयोगमा ल्याउन सकियोस् भनेर कानुनी अप्ठ्यारो नरहोस् भनेर सरकारको तर्फबाट त्यो हामीले कानुनी बाटो पनि मार्ग प्रशस्त गरेका छौँ। हामीले कूटनैतिक नोट पनि बाहिर पठाएका छौँ र यसलाई व्यवस्थित ढङ्गले काम गर्नको निम्ति स्वास्थ्य, अर्थ र पर्यटन मन्त्रालयका सचिवहरूको एउटा समन्वय गर्नका लागि एउटा समिति पनि क्याबिनेटको तर्फबाट हामीले बनाइसकेका छौँ र विश्वमा यो रोगका विरुद्ध भ्याक्सिन अरूले प्रयोग गर्न पाउँदा नेपाली जनताले पनि प्रयोग गर्न सकियोस् त्यसको निम्ति सरकारको तर्फबाट, गैर सरकारी तर्फबाट, सबै तर्फबाट यथोचित पहल गरेर हामी नेपाली जनताहरूलाई यो खालको आश्वस्त विश्वस्त बनाउने खालको प्रयत्नमा पनि लागेका छौँ। खोप नेपाल ल्याउन विज्ञ समूहले बनाएको योजना सहितको प्रस्ताव मन्त्री परिषदबाट पारित भएर स्वास्थ्य, अर्थ र परराष्ट्र मन्त्रालयका सचिव सम्मिलित कार्यदललाई जिम्मा दिएको छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर प्रदीप गिवाली, पेसाले क्लिनिकल फार्माकोलोजिस्ट, अहिले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले म के भन्दैछु भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अहिले रेमडेसिभिर लगायत औषधिहरू र त्यस्तै गरी चाहिँ कोरोनासँग सम्बन्धित चाहिँ भ्याक्सिन को ट्रायल चाहिँ स्टडी ट्रायलहरू गर्दैछ। यो जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी कन्भर्सन प्लाज्मा थेरापी पनि यसले चलाइरहेको छ। रेमडेसिभिरको औषधि चाहिँ जुन कोरोनाको विरुद्ध राम्रो छ भनिएको छ,
अमेरिकन कम्पनीले चाहिँ तयार गरेको नेपालमा सुरु हुँदैछ विभिन्न अस्पतालहरूमा विशेषज्ञहरूसहित र यहाँलाई थाहा छँदैछ र भ्याक्सिनको ट्रायलको हामी पूर्व तयारीमा छौँ र यहाँ मार्फत चाहिँ म के भन्न चाहन्छु भने आम जनसमुदाय र पब्लिकहरू सरकारवालाहरूलाई यो रिसर्चमा जुन क्लिनिकल ट्रायलको डिजाइन गरिन्छ त्यो क्लिनिकल ट्रायलको डिजाइनमा चाहिँ यो औषधि अथवा भ्याक्सिन लिने व्यक्तिहरू जसलाई पार्टिसिपेन्ट भनिन्छ बिरामी अथवा व्यक्तिहरू त्यो स्टडी पार्टिसिपेन्ट भनिन्छ र पार्टिसिपेन्टले चाहिँ तपाईँको भोलिन्टरीली म यसमा चाहिँ सहभागी हुन्छु भने पछाडि उहाँको इच्छाले जबरजस्ती हुँदैन र त्यो इच्छाले मात्रै चाहिँ रिसर्चमा सहभागी हुने हो त्यस कारणले गर्दाखेरि त्यो रिसर्चको चाहिँ म सहभागी हुन्छु भनेर उहाँहरू आइरहँदा रिसर्च काउन्सिलले तयार गरेका मापदण्ड नियम र रिसर्चको लागि बनेको प्रोटोकल डिजाइनमा भएका कुराहरू स्पष्टसँग हेरे पछाडि पढिसके पछाडि सुनाइसके पछाडि र यहाँहरूको जुन पार्टिसिपेन्ट साथीहरू तयार हुनुहुन्छ अथवा बिरामीहरू होइन उहाँहरूको इच्छामा इच्छा बेगर कुनै पनि हिसाबले चाहिँ रिसर्च हुँदैन त्यो इच्छामा चाहिँ व्यक्त गरिसके पछाडि अथवा चाहिँ उहाँले पाउने चाहिँ फाइदा के हो अथवा यसका बेफाइदाहरू के हुन् अथवा कम्पेन्सेसनका कुराहरू के हुन् भनेर चाहिँ तपाईँको चाहिँ गएर प्रष्टसँग बुझेर साइन गरे पछाडि अनि मात्रै चाहिँ तपाईँको चाहिँ गएर कुनै पनि व्यक्ति अथवा चाहिँ बिरामी चाहिँ स्टडीको लागि पार्टिसिपेन्ट भएर तयार हुन्छ र त्यस पछाडि स्टडीले दिएको प्रोटोकल अनुसार डिजाइन अनुसार र स्टडी सुरु हुन्छ अन्त्य नहुँदासम्म र कुनै पनि चाहिँ बखत पार्टिसिपेन्टहरूलाई स्टडीमा चाहिँ तपाईँको गिनियापिक बनाइयो अथवा चाहिँ तपाईँको स्टडीमा भनेअनुसार कामहरू चाहिँ भएन अथवा चाहिँ तपाईँलाई चित्त बुझेन भने त्यो स्टडीबाट कुनै पनि समय आउट हुन पाउँछ त्यसबाट मुक्त हुन पाउँछ र कसैले करकाप गर्न पाइँदैन होइन यो मानवाधिकारको कुरा पनि हो र अन्तर्राष्ट्रिय मान्यता पनि हो त्यस कारणले गर्दा आम समुदायलाई म के भन्न चाहन्छु भने कुनै पनि रिसर्च क्लिनिकल ट्रायलमा सहभागी हुने पार्टिसिपेन्टहरूलाई कुनै करकापले हुँदैन उहाँहरूको इच्छा बेगर हुँदैन र स्टडी डिजाइनका प्रोटोकल र अनुसार पनि मात्र भएको हुनाले यसमा चाहिँ तपाईँको जबरजस्ती चाहिँ भन्ने कुरा हुँदैन भनेर आम समुदायलाई म यो एनएचआरसीको तर्फबाट भन्न चाहन्छु र त्यस कारणले गर्दा यो मान्यताभन्दा बाहिर गएर कसैले गर्छ भने त्यो दण्डनीय पनि हुन्छ मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो जुन स्पोन्ज जस्तै हुन्छ फोक्सोको काम भनेको श्वास लिने हो तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन् धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ ल हेर्नुहोस् त कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ धूम्रपान त्यागो स्वस्थ बनाऊ दर्शकवृन्द जब कोरोना भाइरसले संसारलाई सताउन थाल्यो तब हामीले धेरै सुन्न थाल्यौँ एउटा शब्द रोगसँग लड्ने क्षमता त्यो बढाउँ रोग प्रतिरोधात्मक प्रणालीलाई हामीले विकास गरौँ त्यसलाई हामीले बलियो बनाऊ भनेर त रोगसँग लड्ने क्षमता कति हुनुपर्छ के भयो भने त्यो क्षमता बढ्छ कति भयो भने बढेको मानिन्छ त्यो भनेको खास के हो यो विषयमा हामीले विस्तृत जानकारी अझै पनि बुझ्न पाएका छैनौँ सुन्न पाएका छैनौँ किनभने यो नयाँ विषय पनि हो यसैमा अध्ययन नेपालमा हुँदैन विदेशमा अध्ययन गरेर आएका विज्ञहरू पनि अत्यन्तै थोरै हुनुहुन्छ त रोगसँग लड्ने क्षमता कति थियो कति हुन्छ एउटा व्यक्तिमा कति हुनुपर्छ कति भयो भने हामी कोरोनासँग लड्न सक्छौँ यो विषयमा हामीले निकै नै चाखलाग्दो कुराकानी गरेका छौँ अब हामी स्वास्थ्य संवादमा त्यही नै प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ एकजना विज्ञसँग हामीले गरेको यो कुराकानी शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्यो भने हामी रोगी हुन्छौँ कमजोर हुन्छौँ शिथिल हुन्छौँ शरीरमा कुनै बाह्य रोगको सङ्क्रमण होस् वा भित्री अङ्गहरूको खराबी यी सबैमा रोगसँग लडेर शरीरलाई स्वस्थ बनाउने प्रणाली हुन्छ यही प्रणाली जसलाई हामी रोग प्रतिरोधात्मक क्षमता भन्छौँ कतिपय बालबालिका जन्मदै जिनमा समस्याका कारण रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ जसले गर्दा बारम्बार बिरामी भइरहने तौल नबढ्ने जस्ता समस्या हुन सक्छ जन्मिसकेपछि पनि बाह्य कारणले यस सम्बन्धी समस्या हुन सक्छ शरीरको रोग प्रतिरोधात्मक प्रणाली भनेको के हो यसले कसरी काम गर्छ यही विषयमा क्लिनिकल इम्युनोलोजी अर्थात् शरीरको रोग प्रतिरोधात्मक प्रणालीबारे अनुसन्धान गरेका क्लिनिकल इम्युनोलोजिस्ट डाक्टर धर्मागत भट्टराईसँग हामीले संवाद गरेका छौँ खासमा चाहिँ रोग प्रतिरोध क्षमता भनेको हाम्रो यो बच्चामा मात्रै होइन सबैलाई नै एप्लिकेबल छ एडल्टमा बच्चामा तर बच्चामा चाहिँ रोग प्रतिरोध क्षमता पहिले कसरी विकास हुन्छ भन्ने कुरा त्योभन्दा पहिला नै इम्पोर्टेन्ट भयो हाम्रो शरीरमा आमाको गर्भमा हुँदादेखि नै त्यो
त्यो इम्युनिटी पावर चाहिँ इम्युन सेलहरू हाम्रो सेता रक्तकोष लगायत थुप्रै कुराहरूले त्यसमा भाग लिन्छन् र त्यसमा ती सेलहरू बन्दै गरेपछि जस्तो जन्मिसकेपछि पनि यहाँ थाइमस भन्ने एउटा अङ्ग हुन्छ घाँटीमा, त्यसले टी सेलहरूको ग्रोथमा हेल्प गर्छ। त्यस्तै बोन म्यारोमा सेलहरू विकास हुन्छन्। ती विकास भइसकेका कोषहरूले थुप्रै कुराहरू उत्पादन गर्छन्, जस्तै एन्टिबडी उत्पादन हुन्छ। त्यस्तो प्रकारका उत्पादनहरू भइसकेपछि तिनीहरूले चाहिँ अनि हाम्रो शरीरलाई रोग प्रतिरोध दिने हो। अब त्यो रोग प्रतिरोध चाहिँ के कुराले कमी हुन्छ त भन्दाखेरि एउटा चाहिँ वंशानुगत कारणले हुने भयो, जिनमा डिफेक्ट भएर आमा बुवाबाट जुन जिन आउँछ त्यसमै आमा बुवामा नभएको भए पनि नयाँ पनि आउन सक्ने भयो, आमा बुवामा हेरिडिटरी वंशानुगत ट्रान्सफर भइरहेको पनि हुनसक्ने भयो। त्यो दुइटै तरिकाले वंशानुगत आउने जेनेटिक डिफेक्ट तिनीहरूलाई चाहिँ प्राइमरी इम्युनोडेफिसियन्सी भन्छ। अनि सेकेन्डरी इम्युनोडेफिसियन्सी भनेको चाहिँ हाम्रो जन्मिँदाखेरि ठिक थियो, त्यसको जेनेटिक बनावट चाहिँ ठिक थियो, त्यस पछाडि अरू थुप्रै कुराहरूले जस्तो मालन्युट्रिसन भन्नुहोस्, कुनै औषधिको कारणले भन्नुहोस्, कुनै बिमारीको कारणले सिभियर भाइरल इन्फेक्सन भयो, थुप्रै कीटाणुहरूले पनि इम्युनिटी कमजोर गराउँछन्। जस्तै HIV एउटा उदाहरण हो, ह्युमन इम्युनोडेफिसियन्सी भाइरस। त्यसले हाम्रो जन्मिँदाखेरि ठिकठाक भएको इम्युन सिस्टमलाई त्यसले बर्बाद पार्छ। यस्तो प्रकारका एउटा वंशानुगत तिनीहरूलाई प्राइमरी भनियो र एउटा चाहिँ जन्मिसकेपछि हुने तिनीहरूलाई सेकेन्डरी भनियो। यस्तो प्रकारका इम्युन कमीहरू इम्युनोडेफिसियन्सीहरू हुन्छन्। बच्चा आमाबाट जन्मिँदाखेरि त्यसलाई त्यो जेनेटिक डिफेक्ट हुन नदिनलाई के गर्ने भन्ने जस्तो मैले बुझेँ। त्यसलाई चाहिँ ठ्याक्कै तपाईँ हामीले यही गर्ने, यो गर्दा चाहिँ यसको जेनेटिक डिफेक्ट हुँदैन भन्ने चाहिँ हुँदैन। एउटा के चाहिँ गर्न मिल्छ भने आमा बुवामा कुनै प्राइमरी इम्युनोडेफिसियन्सी डिसअर्डर पहिल्यै छ, जानेको डिजिज छ भने बच्चा पहिला त प्रिनेटल काउन्सिलिङ गर्न सकियो, पहिला आमाको टेस्टहरू गर्ने। अब त्यो कतिपय डिजिजहरू दुइटै बुवा र आमामा ट्रेट छ भने तिनीहरू दुइटाको विवाह भइसक्यो भने मात्रै सम्भव हुन्छ। त्यस्तोमा त्यो हटाउन सकियो, थ्यालासेमियामा जस्तै। अर्को चाहिँ अब तपाईँ बच्चा पेटमा गर्भमा भइसकेपछि बच्चा चाहिँ विकास हुँदै गर्दाखेरि त्यति बेला चाहिँ यो बच्चाको पेटमा त्यो बिमार लाग्नै नदिन, त्यो जेनेटिक डिफेक्ट हुनै नदिनलाई फलानु कुनै दबाई दिएर त्यसलाई रोक्ने भन्ने त्यस्तो चाहिँ पद्धति हुँदैन म्याम। तर बच्चा विकास हुँदै गर्दाखेरि हामीले जति कुरा ध्यान पुर्याउनु पर्ने हो, आमाको स्वास्थ्यको लागि ध्यान पुर्याउनु पर्ने हो, ती कुराहरू ध्यान पुर्याइयो भने चाहिँ त्यस्ता जेनेटिक डिफेक्ट हुनबाट चाहिँ बचाउन सकिन्छ। जस्तै हजुरले भन्नुहोस् आमालाई रेडिएसन दिइयो कुनै, जस्तो सिटी स्क्यानहरू भयो, त्यस्तो प्रकारको रेडिएसन भयो, कुनै सिभियर इन्फेक्सन भयो, आमालाई चाहिँ पहिल्यैदेखि न्युट्रिसनको कमी थियो भने त्यस्तोले चाहिँ कुनै तिनीहरूले मात्रै हुने त होइन, सबै कुरा पर्फेक्ट हुँदै पनि जेनेटिक डिफेक्ट हुनसक्छ। धेरैजसो त थाहै हुँदैन। आमा बुवा स्वस्थ भएको बच्चामा पनि जेनेटिक डिफेक्टहरू आउने, त्यो जेनेटिक डिफेक्ट पनि प्रकार हुन्छ हेर्नु, अटोजोमल डोमिनेन्ट, अटोजोमल रिसेसिभ भन्ने त्यसको छुट्टै प्रकार हुन्छ। तर त्यसलाई रोक्न सकिन्न। तर हजुरको सेकेन्ड क्वेसन जुन छ भइसक्ने जुन सेकेन्डरी इम्युनोडेफिसियन्सीहरूलाई कसरी रोक्न सकिन्छ भन्ने, त्यसलाई चाहिँ डेफिनेटली रोक्न सकिन्छ। जस्तो मालन्युट्रिसन ले चाहिँ बच्चाको रोगसँग लड्ने जुन इम्युन पावर त्यो कम हुन्छ, इम्युनिटी क्षमता चाहिँ कम हुन्छ। त्यो भनेको कुपोषण हो। कुपोषणबाट बच्नको लागि हाम्रो बच्चालाई दिनै पर्ने, हामी बच्चालाई होइन सबैलाई दिनुपर्ने जुन पोषणका तत्त्वहरू छन् त्यसलाई सबै कुरा तत्त्वहरू भएको सन्तुलित आहारको जरुरत पर्छ। एकदमै सिम्पल कुरा हो। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन, पानी, फाइबर, यो 7वटा कुरा हाम्रो शरीरलाई दैनिक चाहिने सन्तुलित भोजन हो। यदि हामीले त्यो सन्तुलित भोजन बच्चालाई पुरा रूपमा पुर्याउन सक्यौँ भने पहिलो एउटा बेसिक रिक्वायरमेन्ट भनेको इम्युनिटीको लागि भोजन हो, त्यो चाहिँ पुरा भयो। यस पछाडि भनेको व्यायामको पाटो आउँछ, एक्सर्साइज। जस्तो बच्चा हामीले अब जस्तै बच्चा त उफ्रिरहन्छन्, खेलिरहन्छन्, तर सानो बच्चामा चाहिँ व्यायामको त्यस्तो बढी रोल हुँदैन। त्यति बेला निद्राहरूको रोल हुन्छ। यो इम्युनिटीमा पनि एउटा इन्नेट इम्युनिटी भन्ने हुन्छ, एउटा एडाप्टिभ भन्ने हुन्छ। इन्नेट भनेको कुनै कुरा पार्टिकुलरली चिनेर त्यसलाई एट्याक गर्ने, अनि यो त्यसलाई चाहिँ एडाप्टिभ इम्युनिटी भनिन्छ। त्यो इन्नेट इम्युनिटी भनेको त्यो कुनै पार्टिकुलर अर्गानिजमसँग कुनै रिलेसन नभने जुनसुकै अर्गानिजम छिरे पनि त्यसलाई हाम्रो शरीरले कुनै रियाक्सन देखाएर त्यस विरुद्ध एट्याक गर्छ, त्यो इन्नेट इम्युनिटी। यस्ता इन्नेट इम्युनिटीको लागि त यी कुराहरू अत्यन्तै बढी इम्पोर्टेन्ट हुन्छन्। न्युट्रिसन, यो पोषण, अनि व्यायाम, निद्रा,
अनि हाम्रो रेगुलर एक्टिभिटी जस्तो स्ट्रेसलेस, जब हामी स्ट्रेसमा भइन्छ त्यस पछाडि त्यो स्ट्रेसले गर्दा हाम्रो व्हाइट ब्लड सेलहरू पनि एफेक्टेड हुन्छन्। यो एउटा पाटो हो। अर्को चाहिँ हजुरको यो चाहिँ इन्नेट इम्युनिटीको कुरा गरेँ मैले। एडाप्टिभ इम्युनिटीमा अर्को एउटा हजुरहरूले सुनिरहेकै कुरा, हामीले भ्याक्सिनेट गऱ्यौँ भने बच्चाको इम्युनिटी पावर त्यो रोगको विरुद्ध चाहिँ जेनेरेट हुन्छ। जस्तै हजुरले डिपिटी भ्याक्सिन लगाउनु भयो भने बच्चालाई अब डिप्थेरिया, पर्टुसिस, टिटानस हुने भएन भनेपछि यो चाहिँ हामीले एक्टिभली इम्युनाइज गरेर त्यसलाई एक्टिभ इम्युनाइजेसन दिएर त्यो रोगको विरुद्ध उसलाई प्रोटेक्सन दिने यो भ्याक्सिनेसनको कुरा भयो। कतिपय कुराहरू हामीले सामान्य वातावरणमा भइरहेका इन्फेक्सनबाटै इम्युनिटी प्राप्त गर्छौँ। जस्तै हजुरलाई एकचोटि कुनै बच्चालाई भेरिसेल्ला चिकन पक्स भयो भने उसलाई जनरली जिन्दगीभरि चिकन पक्स हुँदैन। अब त्यो चिकन पक्स हुनुले नै हाम्रो शरीरमा त्यस्ता एउटा मेमोरी सेल्सहरू, एन्टिबडीहरू उत्पादन गर्नको लागि तयार गरेर राख्छ। त्यसले गर्दा भविष्यमा त्यही कीटाणु फेरि छिर्यो भने हाम्रो शरीरले त्यसलाई एट्याक गर्छ र त्यो रोग हुनबाट बचाउँछ। यो चाहिँ यी कुराहरू सामान्य रूपमा यो, तर धेरैजसो मेजर रोल चाहिँ हाम्रो जेनेटिकल्ली डिटरमाइन्ड हुन्छ र त्यो जेनेटिकल्ली डिटरमाइन्ड कुरालाई चाहिँ हामीले बाहिरबाट सामान्य रूपमा चेन्ज गर्न सकिन्न। बोन मेरो ट्रान्सप्लान्ट गरेर पछि त्यसलाई बदल्न चाहिँ सकिन्छ, तर जन्मजात भइसकेका कुराहरूलाई त्यति धेरै हामीले मोडिफाई गर्न सकिँदैन। आमाको पेटमै जति गर्न सकिन्छ त्यति मात्रै हो, तर जन्मिसकेपछि सेकेन्डरी इम्युनोडेफिसियन्सीहरूलाई हामीले मोडिफाई गर्न सकिन्छ। भनेपछि जन्मिनुभन्दा अगाडि आमामा केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ आमालाई उपचार गरियो भने त्यसबाट अलिकति कम गर्न सक्यो होइन। हजुर, प्रिनेटल काउन्सिलिङ भन्ने हुन्छ। प्रिनेटल चेकअप गर्दाखेरि अब कतिपय अवस्थामा प्रिनेटल, कतिपय अवस्थामा पहिलो ट्राइमेस्टर 13 हप्ताभन्दा पहिल्यै थुप्रै टेस्टहरू हुन्छ। त्यो टेस्ट गरेर पनि त्यो भइरहेको बच्चामा कुनै डिफेक्ट छ कि छैन, जेनेटिक डिफेक्ट पत्ता लगाउन सकिन्छ र त्यस्तो प्रकारको जेनेटिक डिफेक्ट छ भने अब एकदम खतरनाक बिमारी प्राइमेरी इम्युनोडेफिसियन्सी डिजिज छ भने त्यसलाई एबोर्ट पनि गर्न सकिन्छ त्यो पहिलो ट्राइमेस्टर 13 हप्ताभन्दा पहिले। कतिपय भ्याक्सिनहरू जन्मेपछि लगातार त्यसको टाइम सेड्युल हुन्छ, त्यो सेड्युलमा दिने भ्याक्सिनहरू छ। जस्तो जुन कुनै बिमार जस्तो दादुराको भ्याक्सिन 9 महिनामा दिइन्छ होइन, त्यस्तै सर्टेन टाइम पिरियडमा हाम्रो 6, 10 र 14 हप्तामा डिपिटी भ्याक्सिन दिने भयो। त्यसरी एउटा सेड्युल बनाएर दिने कुरा छँदैछ। यो चाहिँ बच्चामा धेरै हुने बिमारीहरू र बचपनमै त्यो धेरै देखिने बिमारीहरूलाई फोकस गरेर तिनीहरूलाई फ्रीमा पनि धेरैजसो विश्वका धेरैजसो देशहरूमा त्यो नेसनल सेड्युलमै छ, त्यो दिने भयो। यो चाहिँ कमन बिमारीहरूको कुरा भयो। अब अप्सनल भ्याक्सिनहरू जसको कुरा गर्नुभएको छ त्यो अप्सनल भ्याक्सिन जस्तो मेनिङ्गोकोकल भ्याक्सिन छ। मेनिङ्गोकोकल भनेको मेनिङ्गोकोकस भन्ने एउटा कीटाणुले मेनिन्जाइटिस गराउने एउटा बिमारी गराउने त्यसको विरुद्ध दिइने त्यो हुन नदिनको लागि दिइने भ्याक्सिन हो। यो चाहिँ सबैलाई भ्याक्सिनेट गर्न जरुरी हुँदैन। जो चाहिँ इम्युनो डेफिसियन्ट छन्, जो चाहिँ त्यसको खतरा छ, जस्तो हाम्रो फियो भन्ने स्प्लिन भन्ने अङ्ग हुन्छ जसको स्प्लिनमा अपरेसन गर्नु छ अथवा निकाल्नु छ, स्प्लिनलाई निकाल्नु परेको छ, अथवा कोही हाई रिस्क पेसेन्ट छ, कसैलाई केमोथेरापी चलिरहेको छ, अथवा कसैलाई चाहिँ इम्युनो डेफिसियन्सी डिजिज छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले त्यो अपरेसन गर्नुभन्दा पहिला या त्यस्तो ठाउँमा जानु त्यो खतरा भएको व्यक्तिलाई चाहिँ त्योभन्दा पहिला त्यो भ्याक्सिन दिन्छ। अब कतिपय अवस्थामा जस्तो हामी मेडिकल प्रोफेसनल्सहरूलाई इन्फ्लुएन्जा भ्याक्सिन चाहिँ समय समयमा दिइरहनुपर्छ, हामीले लिइरहनुपर्छ। जस्तै एन्टिरेबिज भ्याक्सिनहरू लिनुपर्छ। त्यस्ता कुनै भ्याक्सिनहरू चाहिँ सर्टेन कन्डिसनमा लिने हुने भए अनि कतिपय भ्याक्सिन जस्तो न्युमोकोकस भन्ने एउटा अर्गानिजम हुन्छ, त्यसले न्युमोनिया मेनिन्जाइटिस गराउँछ। त्यो न्युमोकोकल भ्याक्सिन भन्ने अहिले त धेरैजसो देशहरूमा त बच्चाको सेड्युलमै 9 महिना 15 महिनामा त्यसलाई एडजस्ट गरिसकिएको छ। तर एडजस्ट नगरिएका देशहरूमा पनि ती भ्याक्सिनहरू पछि पनि हामी ठुलो भइसकेको व्यक्तिले पनि लिन मिल्छ र विशेष गरी इम्युनो डेफिसियन्ट व्यक्तिहरूलाई त त्यो भ्याक्सिन लगाउनु एकदमै लाभदायी हुन्छ। यो बच्चाहरूलाई होइन इम्युनिटी के कुरा गरिरहेछौँ हामी, इम्युनिटी पावर कम भएको चाहिँ कसरी थाहा पाउने हामीले? हजुर, एकदमै कस्ता हुन्छन्? यो इम्युन डेफिसियन्सी चाहिँ कुनै पनि प्रकारले व्यक्त हुनसक्छ, तर सामान्य बुझ्ने भाषामा भन्दाखेरि सबभन्दा बढी इम्युनो डेफिसियन्सी भयो भने देखिने भनेको सङ्क्रमण हो हेर्नु। त्यही भएर इम्युनो डेफिसियन्ट व्यक्तिलाई बढी सङ्क्रमण देखिन्छ।
त्यो कसरी र बच्चा बढ्दैन यो कसरी पत्ता लगाउने भन्ने बारेमा मैले ठाउँ भन्दै पनि आएको छु। जेफ्री मोडेल फाउन्डेसन भन्नेले 10 वटा ठ्याक्क क्राइटेरिया बनाइदिएको छ। त्यो हामीले सर र त्यो मात्रै हेऱ्यौँ भने पनि मेरो बच्चा सुरुमा यति मात्रै प्राइमेरी इम्युनोडेफिसियन्सी हो भन्ने चाहिँ होइन, अरू पनि छन्। तर सामान्य रूपमा बुझ्नलाई यो सजिलो छ। त्यो म भन्यो भने सजिलो होला जस्तो लाग्छ। वर्षमा 2 चोटि भन्दा बढी न्युमोनिया भयो कसैलाई, कुनै एउटा बच्चालाई 2 चोटि भन्दा बढी वर्षमा न्युमोनिया भयो, 4 चोटि भन्दा बढी कानको इन्फेक्सन भयो, 2 चोटि भन्दा बढी साइनसको इन्फेक्सन, साइनस भनेको यो पिनास हुने एरिया, त्योमा साइनसको इन्फेक्सन भयो र 2 चोटि भन्दा बढी बच्चालाई हस्पिटलाइज गरेर यो नसाबाट औषधि एन्टिबायोटिक दिनुपर्ने कन्डिसन आयो र शरीरका डिप अङ्गहरूमा, भित्री अङ्गहरूमा जस्तो लिभरमा, यो फियोमा या कुनै शरीरको कुनै अर्को अङ्गमा पिप जम्ने, त्यसलाई एप्सेस भनिन्छ, त्यस्तो प्रकारको इभेन्ट भयो। अथवा छालामा बारम्बार पिप आइरहने, हाम्रो सानैमा 1 चोटि 2 चोटि पिलो आउने जसलाई पनि हुनसक्छ। तर 1 चोटि मात्रै त्यस्तो हुँदा चाहिँ त्यति चिन्ता लिन परिहालेन। तर ठुल्ठुलो एप्सेसहरू, त्यो एप्सेस भनेको पिपको डल्लो हो, त्यस्तो एप्सेस आउने, पिला खटिरा भनौँ न सामान्य भाषामा, त्यो चाहिँ 2 चोटि भन्दा बढी त्यस्तो आइरह्यो भने यो बच्चालाई इम्युनोडेफिसियन्सी छ कि भनेर सोच्नु पर्यो। अनि 7औँमा चाहिँ बच्चा बढेन भने, जुन बच्चालाई हामीले खुवाइ पनि राखेका छौँ, सबै कुरा गरेका छौँ, तर बच्चाको ग्रोथ चाहिँ राम्रोसँग ग्रोथ भइरहेको छैन भने चाहिँ त्यस्तो अवस्थामा पनि भयो। फ्यामिलीमा यो प्राइमेरी इम्युनोडेफिसियन्सीको हिस्ट्री छ भने त्यसलाई पनि हामीले चाहिँ यो इम्युनोडेफिसियन्सी छ कि भन्ने सोच्नु पर्यो। अर्को चाहिँ मुखमा 1 महिनासम्मको बच्चालाई मुखमा त्यो पुरै फङ्गल इन्फेक्सन हुने, कहीँ लोकल भाषामा बाख्री परेको पनि भन्दो रहेछन्, सेतो दही जमेको जस्तो देखिन्छ, त्यस्तो प्रकारको फङ्गल इन्फेक्सन भयो भने 1 महिनाभन्दा बढी उमेरको बच्चालाई त्यो पनि इम्युनोडेफिसियन्सी छ कि भनेर सोच्नु पर्यो। हाम्रो शरीरमा बारम्बार ब्याक्टेरियल, फङ्गल अथवा भाइरल इन्फेक्सन बारम्बार धेरैचोटि मल्टिपल टाइम्स भइरह्यो भने त्यसमा पनि इम्युनोडेफिसियन्सी सोच्नु पर्यो। यो 10 वटा पोइन्ट हामीले सोच्यौँ भने धेरै जसो इम्युनोडेफिसियन्सीको यो इम्युन रोग क्षमता शक्तिको कमी रहेछ कि यसलाई भन्ने कुरा मिस हुँदैन। यो बाहेक अरू पनि छन्, र्यास आउने, यो मुसा पलाए जस्तो हुने, त्यस्ता थुप्रै शरीरमा गाँठागुठी देखा पर्ने हैन, कसैले पिआइडीमा यो क्यान्सरै हो कि भनेर त्यस्तो प्रकारको शङ्का पनि उत्पन्न गराइदिन सक्छ। तर क्यान्सर धेरै चाँडो विकसित, एकदमै सिभियर सघन रोगको रूपमा देखा पर्छ भने यसले बिस्तारै उसलाई कमजोर बनाउँदै जान्छ। यी सबै कुराहरू विचार पुर्यायौँ भने इम्युनोडेफिसियन्सी मिस गर्ने चान्स चाहिँ कम हुन्छ। यसरी पत्ता लगाउन सकिन्छ। डाक्टर साहब, यसको उपचार पद्धति चाहिँ कस्तो छ अहिलेको अवस्थामा नेपालमा? हजुर, इम्युनोडेफिसियन्सी भनेको हाम्रो सिस्टमेटिक डिफेक्ट हो म्याम। त्यसमा हाम्रो शरीरको रोगसँग लड्ने जुन सेलहरू छ र त्यसका औजारहरू छन् तिनीहरूमै गडबडी हुने हो। जो वंशानुगत डिफेक्ट भने मैले, जुन जेनेटिक डिफेक्ट भने, त्यसको उपचारको लागि बोन म्यारो ट्रान्सप्लान्ट नै एउटा मात्रै उपाय हो अहिलेसम्मको लागि। जिन थेरापी भन्ने पनि आइरहेको छ, त्यो अहिले विकसित देशमा मात्रै छ। बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ एकदम गर्न सम्भव पनि कुरा हो। तर त्योभन्दा पहिले त्योमा सबै बिमारी, सबै इम्युनोडेफिसियन्सीमा त्यही गर्नुपर्छ भन्ने छैन। जस्तै क्रोनिक ग्रानुलोमाटस डिजिज भन्ने एउटा बिमारी छ, त्यसको मेजर हिस्साको पेसेन्टहरू 70-80% पेसेन्टलाई 2टा सामान्य दबाई मात्रै दिएर त्यसलाई राम्रोसँग बाँच्ने, सधैँ सुस्वस्थ रहन सक्ने बनाउन सकिन्छ भनेपछि त्यसलाई सबैलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने जरुरी छैन। सामान्य औषधिहरू पनि छन्। ती औषधिहरू हामीसँग अहिले उपलब्ध भइसकेका औषधिहरू नै काफी छन्। तर समस्या कहाँनिर छ भने प्राइमेरी इम्युनोडेफिसियन्सी डिजिज पत्ता लगाउनलाई जुन पद्धति चाहिन्छ, जस्तो फ्लो साइटोमेट्रिक एनालाइसिसहरू, त्यो चाहिँ हाम्रो देशमा अहिले विकास भइसकेको छैन। यदि त्यसरी पत्ता लगाइयो भने सुरुका स्टेपहरूको लागि जुन औषध, जस्तो कतिपय बिमारीमा XLA भन्ने, एक्स लिङ्क्ड इम्युनोग्लोबुलिन भन्ने बिमारी हुन्छ, त्यो इम्युनोडेफिसियन्सी बिमारी हो। त्यसमा इन्ट्राभेनस इम्युनोग्लोबुलिन भन्ने एउटा महँगो औषधि दिनुपर्छ। त्यो नेपालमा अहिले उपलब्ध छ। हामी थुप्रै अरू बिमारीमा युज पनि भइरहेको छ। त्यसैलाई युज गर्ने हो। उसलाई त्यो पेसेन्टमा चाहिँ महिना पछि हरेक महिनामा त्यो दिइरहनुपर्छ। साथसाथै अरू सपोर्टिभ केयर पनि दिनुपर्छ। भनेपछि नट सेलमा दबाई अनि यस्ता इम्युनोग्लोबुलिनहरू
त्यसका थुप्रै प्रकारहरू हुन्छ, कोही सबक्युटेनियस दिइन्छ, कोही भेनमा दिइन्छ र दबाई पनि फरक फरक प्रकारको हुन्छ। तिनीहरू अब थुप्रै डाक्टरहरूको अग्रजहरूको प्रयासमा कतिपय औषधिहरू अहिले नेपालमा उपलब्ध औषधिहरू छन्, तिनीहरू दिन सकियो र हरेक महिनामा तिनीहरूलाई एउटा सप्लिमेन्ट दिनुपर्छ। सप्लिमेन्टमा इम्युनोग्लोबुलिन पनि हुन सक्यो, अरू कुराहरू न्युट्रिसनल सप्लिमेन्टहरू पनि दिन पर्ने हुनसक्छ। त्यो सबै कुराहरू भयो, त्यो दिन सकियो र फाइनल एकदम त्यसलाई जरैदेखि उन्मूलन गर्नको लागि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट नै अहिलेको लागि चाहिँ अचुक उपचार हो। जिन थेरापी भन्ने पनि आइरहेको छ, तर त्यो फुल फ्लेजेड सबै देशहरूमा उपलब्ध गर्न सकिएको छैन। यो बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ नेपालमा भएको छ कि छैन अहिले? हजुर, बोन म्यारो ट्रान्सप्लान्ट अरू बिमारीहरूमा चाहिँ भएको छ, जस्तो क्यान्सरमा पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिन्छ, त्यस्तो हेमाटोलोजिस्टहरूले गर्नुभएको छ भन्ने खबर मैले पढेको छु। तर प्राइमेरी इम्युनोडेफिसियन्सीमा यो रोग क्षमता शक्ति कम हुने जेनेटिक बिमारीहरूमा चाहिँ भएको छैन। इम्युनिटी पावर बढाउनको लागि चाहिँ हामीले अब नेपालमै बोन म्यारो ट्रान्सप्लान्टबाट सम्भव हुने भयो। हजुर, कस्तो भने बोन म्यारो ट्रान्सप्लान्टले इम्युनिटी पावर कसरी बढाउँछ भन्दा हाम्रो शरीरमा जुन कोषहरू छन् अलरेडी, त्यो बिमारी व्यक्तिको शरीरमा जुन बिमार कोषहरू छन् त्यसलाई पुरै हटाएर नयाँ त्यो कोष बनाउने बच्चा, स्टेम सेल भनेको कोष बनाउने बच्चा कोष हो, त्यो कोषबाट स्वस्थ सेलहरू जन्माउँछ। त्यस पछाडि त्यो स्वस्थ सेलले चाहिँ इम्युनिटी पावरको लागि जुन टेवा दिनुपर्ने, जुन नर्मल व्यक्तिमा हुनुपर्ने त्यो पूर्ति गर्छ। त्यसरी चाहिँ मेन्टेन गराउनु छ। अब जस्तो पेडियाट्रिसियन, यो मेडिकल फ्रेटर्निटी, फिजिसियनहरूमा यो अवेरनेस चाहिँ छ, तर यो बिमारीको उपचार पद्धति पनि बढी विकसित नभइसकेको हुँदा विश्वका युरोप, अमेरिका जस्ता देशहरूमा चाहिँ अहिले धेरै तीव्र गतिमा पछिल्लो 2 दशकमा तीव्र गतिमा विकास भइसकेको छ। त्यहाँ चाहिँ धेरैजसो बिमारीहरू यो दबाई दिएर मात्रै नराख्ने, सिधै चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नेसम्म पनि तिनीहरू पुगिसकेका छन्। तर हाम्रो देशमा एउटा त हामी स्वास्थ्य क्षेत्रमा अलिकति यो क्षेत्रमा यस्तो सुपर स्पेसलिटीको क्षेत्रमा पछाडि नै छौँ। जस्तो साउथ एसियाको कुरा गरौँ भने यो विषयमा यो डिएम पढाइ हुने, यो डक्टरेट अफ मेडिसिन यो विषयमा पढाइ हुने भारतमा एउटा मात्रै इन्स्टिट्युट छ भनेपछि एउटा त विशेषज्ञको कमीले गर्दा पनि हो। जब देशमा त्यसको विशेषज्ञ नै कम हुन्छन् भने त्यसको बारेमा अवेरनेस पनि डेफिनेटली कम हुन्छ। एउटा अर्को त्यसको पद्धतिहरूको विकास गर्न, जस्तो बोन म्यारो ट्रान्सप्लान्ट विकास गर्नको लागि त्यसको लागि छुट्टै एउटा सेटअप चाहिन्छ। त्यो सेटअपको लागि सरकारी गैर सरकारी सबै तह तबकाबाट चाहिँ प्रयास भयो भने मात्रै सम्भव हुने हो। त्यसको लागि पहिला म्यान पावर चाहियो, त्यो विशेषज्ञ चाहियो। अहिले भर्खरै म चाहिँ त्यो विषयमा पढेर आएको छु। हुनसक्छ हामीले चाहिँ बिस्तारै त्यो क्षेत्रमा अलिकति अवेरनेस पनि बढाउँदै गर्ने र उपचार पद्धति, र अझ त्योभन्दा पनि ठुलो चुनौती भनेको डायग्नोसिसको छ। जो बिमारी इम्युनोडेफिसियन्सी छ भनेर पत्ता लगाउनलाई जुन पद्धतिहरू चाहिने हो त्यो चाहिँ अहिले हामीमा अभाव छ, एकदमै अभाव छ। जस्तो एउटा सामान्य एउटा मसिन जो फ्लो साइटोमिटर भनिन्छ, त्यसबाट थुप्रै टेस्टहरू सम्भव छ। अनि जेनेटिक टेस्टहरू हुने भयो। यो जेनेटिक टेस्टको लागि पनि र फ्लो साइटोमेट्रिक टेस्टको लागि पनि अहिले हामी पछाडि छौँ। हामीसँग त्यो प्रविधि छैन। अहिले पनि हामीले मैले पनि टेस्टहरू अहिले इन्डियामा पठाउनु पर्ने स्थिति छ। भनेपछि यो स्थितिबाट जति बेला हामी माथि पुगिन्छ, जति बेला हामीले त्यसलाई डायग्नोसिस गरिन्छ, जस्तो अहिले कतिपय बिमारीहरूमा पेडियाट्रिसियनहरूले प्राइमेरी इम्युनोडेफिसियन्सी सस्पेक्ट गर्नुभयो भने तपाईँले यो हुनसक्छ भनेर भारत पठाउनु पर्ने स्थिति थियो। अब म विशेषज्ञ भइसकेपछि चाहिँ त्यसलाई शङ्का गर्ने अनि त्यसलाई चाहिँ यहीँ टेस्ट गर्ने अथवा टेस्टको रिपोर्ट मात्रै अरू ठाउँबाट ल्याएर त्यसलाई अनि निदान र उपचार गर्न सकिने स्थिति आउने भयो। यो सबै कुरामा कमी, चेतना अनि त्यसको निदान अनि त्यसको उपचार, यो सबै कुराहरूको भौतिक पूर्वाधारदेखि लिएर म्यान पावर, यो विशेषज्ञको कमीदेखि यो सबै कुराले कन्ट्रिब्युट गरेको जस्तो लाग्छ। फरक इम्युनोडेफिसियन्सी अहिलेसम्म करिब जन्मजात हुने प्राइमेरी इम्युनोडेफिसियन्सी 400 भन्दा बढी प्रकारका रोगहरू पत्ता लगाइसकिएका छन्। त्यसको लागि कतिपय बिमारीहरू सामान्य टेस्टहरूबाट पत्ता लाग्छ। जस्तै इम्युनोग्लोबुलिन भन्ने सामान्य टेस्ट मात्रै गरियो भने पनि हामीलाई एक्सलिन्ड एगामा ग्लोबुलिनेमियाको लागि चाहिँ एउटा क्लू पत्ता लाग्छ। अब त्यसलाई फाइनल कन्फर्म गर्न मात्रै जेनेटिक टेस्ट गर्नुपर्ने हो। त्यस्तो प्रकारको अवस्थामा चाहिँ सामान्य टेस्टदेखि लिएर फ्लो साइटोमिटरको टेस्टदेखि लिएर जेनेटिक टेस्टसम्मको टेस्टहरू गर्नुपर्ने हुने भयो। अब यदि त्यो पत्ता लगाउन चाहिँ
ती साधनहरू त्यो भौतिक पूर्वाधारहरू भएन भने चाहिँ त्यति बेला हामीले बिमारी शङ्का गर्दा गर्दै पनि त्यो बिमारी चाहिँ पत्ता लगाउनको लागि अरू देशमै पठाउनु पर्ने अरू ठाउँमा पठाउनु पर्ने हुन सक्ने कन्डिसन आउने भयो। भनेपछि अहिलेको अवस्थामा पनि कुनै पनि टेस्ट गर्ने भौतिक पूर्वाधार छैन। कतिपय टेस्टहरू छन्, जस्तै त्यही मैले इम्युनोग्लोबुलिन भने त्यो टेस्टहरू अहिले हामी यहीँ गर्न सक्छौँ। एनबिटी भन्ने त्यस्ता केही बेसिक टेस्टहरू जस्तो सुरुमा हाम्रो इम्युनोलोजीको सबभन्दा सुरुको टेस्ट भनेको त कम्प्लिट ब्लड काउन्ट हो। त्यो त डेफिनेटली गर्न सकिन्छ। त्यसैबाट हामीले कतिपय कुराहरू गेस गर्न सकिन्छ। जस्तै ल्युकोसाइड एडेसन डिफेक्ट भन्ने बिमारीमा न्युट्रोफिल भन्ने सेल एकदमै बढी हुन्छ, 80,000 90,000को रेन्जमा आउँछ। त्यस पछाडि त्यसले हामीलाई शङ्का गर्न चाहिँ काबिल गराउँछ। तर त्योभन्दा पछाडिको स्टेप कन्फर्मेसन गर्नको लागि त्यसमा CD18 भन्ने टेस्ट हुन्छ। त्यो CD18 टेस्ट फ्लोसाइटोमिटरको जरुरत पर्ने भयो। त्यस पछाडि त्यो ल्युकोसाइड एडेसन डिफेक्टमा जुन जिनमा डिफेक्ट हुन्छ त्यो चाहिँ जेनेटिक ल्याबमै पठाउनु पर्ने भयो। जेनेटिक ल्याबमा चाहिँ यहीँबाट पनि पठाउन त मिल्छ, तर हाम्रै इन्स्टिट्युटहरूमा, हाम्रा एपेक्स इन्स्टिट्युटहरूमा अनि हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरूमै त्यो उपलब्ध गराउन सकियो भने चाहिँ अनि चाहिँ हामीले हाम्रै देशमा सबै कुरा डायग्नोसिस पनि ट्रिटमेन्ट पनि गर्न सकिने हुन सक्ने भयो। भनेपछि त यो त एकदम धेरै महत्त्वपूर्ण भयो, किनभने यो हरेक रोगसँग लड्ने क्षमता चाहियो नि त हामीलाई। त यो त एकदमै हजुरले उठाउनु भएको कुरा यति सान्दर्भिक छ। कतिपय हाम्रै मैले भनेका लक्षणहरू हजुरले वरिपरि अथवा आफ्नै छोराछोरी छिमेकीमा देख्नुभएकै कुरा। हाम्रो कतिपय बच्चाहरू बारम्बार पिलो भएर खटिरा भइरहने, लिभरमा एब्सेस हुने, एकै सालमा चाहिँ 4-5 चोटि आइसियुमा भर्ना हुनुपर्ने, त्यस्ता कति बच्चाहरू न्युमोनिया बारम्बार भइरहने, मेनिन्जाइटिस 2 चोटि 3 चोटि भइरहने, त्यस्तो हामीले कति देखेकै कुरा हो। तर हामीले त्यसलाई यो अवेरनेसको कमीले गर्दा अथवा चाहिँ त्यो ठ्याक्कै त्यही पेडियाट्रिसियनको पहुँचसम्म नपुगेर कतिपय ठाउँमा त्यो यो कुराको नलेज पेडियाट्रिक इम्युनोडेफिसियन्सीमा यस्तो हुन्छ भनेर थाहा नपाउनु भएको फिजिसियनसम्म पुग्नुभयो भने उहाँको पुगेर पनि त्यो त्यतापट्टि नसोचिन सकिन्छ। त्यसकारण पहिला एवेरनेस हुन जरुरी भयो। अनि पब्लिकमै जति बेला यो पिलो खटिरा भइरहेको छ नि भनेर हामी 10 चोटि 12 चोटि एक सालमा पिलो हुँदा पनि त्यत्तिकै बसिरह्यो भने त्यो बिमारी पत्ता नै लाग्दैन। त्यही कारण यी बिमारीहरू हाम्रो वरिपरि छन्, प्रशस्तै छन्, तर हामीले त्यसलाई नजरअन्दाज गरेर बसिरहेको कारणले चाहिँ ती डायग्नोसिसै हुन सकिरहेका छैनन्। यो एउटा दुःखद पाठ हो। डाक्टर साहब, यो बच्चाहरूको इम्युनिटी पावर बढाउनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? खानपान, जीवनशैली कस्तो बनाउनु पर्ने हुन्छ? हजुर, मैले पहिला पनि एउटा मेन्सन गरेँ सन्तुलित आहारको। बच्चामा सबभन्दा पहिला सन्तुलित आहारलाई ध्यान दिनुपर्छ। सन्तुलित आहारमा सबभन्दा पहिलो कुरा एकदम हजुरहरूले सुनेकै कुरा, पहिलो 6 महिना आमाको दुध। यो आमाको दुधमा थुप्रै बिमारसँग लड्ने कुराहरू पहिले मिसिएर आइसकेको हुन्छ। त्यही भएर आमाको दुधबाट बच्चालाई सकेसम्म भरमग्दुर प्रयास गरेर त्यसबाट वञ्चित हुन दिनु हुँदैन। सबभन्दा पहिलो पाटो भनेको हामीले जन्मिसकेको बच्चामा पहिला आमाको पेटमा हुँदाखेरि केयर गर्ने, आमाको केयर छुट्टै भयो। आमालाई रगतको कमी हुन नदिने, इन्फेक्सन हुन नदिने, स्मोकिङ अल्कोहलिजमबाट बचाउने, यो धुम्रपान र मद्यपानबाट बचाउने, अनि रेडिएसनबाट बचाउने, नराम्रा गाह्रा कामहरू गर्न नदिने, उहाँलाई रेस्ट दिने, यो सबै कुरा भयो। जन्मिसकेपछि आमाको स्तनपान भयो। स्तनपानबाट कुनै हालतमा हामीले आफूले सकेसम्म चाहिँ बच्चाले आमाको दुध पाउनै पर्छ, 6 महिना कमसेकम 6 महिनासम्म। त्यस पछाडि हामीले पास्ने पछाडि अरू खानेकुराहरू पनि दिन्छौँ। सँगसँगै बिस्तारै अब 2 वर्षसम्म आमाको दुध दिन सकिन्छ। त्यसपछि हामीले मुख्य ध्यान दिने भनेको सन्तुलित आहार। त्यसमा मैले जुन कम्पोनेन्टहरू भने, हामीले बच्चालाई खाना खुवाइरहेका हुन्छौँ, तर त्यो हामीले त्यो ब्यालेन्स डाइट छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। अनि बच्चालाई निद्रा एकदमै इम्पोर्टेन्ट कुरा हो। स्ट्रेस फ्री लाइफ हुनु पऱ्यो बच्चाको, होइन? कतिपय बच्चाहरूको सामाजिक लाइफ राम्रो हुँदैन, जस्तो अर्फान बच्चाहरू हेर्नुहोस्, अथवा कतिपय बच्चाहरू सबै कुराबाट वञ्चित भएको हुन्छ सोसल एस्पेक्टबाट। तिनीहरूलाई पनि त्यसले पनि इम्युनिटी पावरमा, इम्युनिटी डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यो भोजन, अब ठुलो बच्चामा व्यायामको कुरा आयो, निद्राको कुरा आयो, र हामीले बिना स्ट्रेस बच्चालाई जिउन दिने एउटा स्वस्थ जीवन प्रणालीमा शारीरिक, मानसिक, सामाजिक 3टै कुरा आउँछ।
यो तिनटै वेलबिङमा राख्न सक्यौँ भने मात्रै जति बेला हामी वेलबिङलाई ध्यान दिन्छौँ त्यति बेला मात्रै बल्ल इम्युनिटी पावर पनि मजबुत हुने हो। हामीले बाहिरबाट हेर्दा रूप रङ्गबाट यसको भित्र इम्युन सिस्टम कस्तो छ भनेर ठ्याक्कै भन्न सकिन्न। कतिपय चाहिँ बिमारसित सामान्य एक्सपोजर भएरै त्यसबाट प्रोटेक्सन पाइन्छ, जस्तो चिकन पक्सको एक्जाम्पल दिएँ मैले। कतिपय फ्लूहरू तिनीहरूको एक्सपोजरबाट हामीलाई प्रोटेक्सन हुन्छ भने। अनि अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेको भ्याक्सिन, खोप। हामी नेपालमा चाहिँ 9 महिना पुगेपछि खोप सकियो भन्ने कन्सेप्टमा जान्छौँ, तर बच्चाको खोप चाहिँ 10 वर्षसम्म कन्टिन्यू हुन्छ, त्यो सेड्युल हुन्छ। त्यो सेड्युलमा कुनै पनि बच्चाको खोपलाई मिस नगरौँ। त्यो गरियो भने चाहिँ सामान्यतया कमन रूपमा चाहिँ हामीले उसलाई दिनुपर्ने इम्युन प्रोटेक्सन दिन सक्छौँ। बाँकी जेनेटिक रूपमा जुन डिफेक्ट हुन्छन् त्यसलाई हामीले बदल्नलाई गाह्रो पर्छ। खोपको कुरा गर्नुभयो यहाँले होइन, खासमा 10 वर्षसम्म दिनै पर्ने खोप चाहिँ कुनै प्रब्लम नआइकन बच्चाहरूलाई दिनै पर्ने खोप चाहिँ कुन कुन हुन सक्छ? हजुर, यो भर्खर जन्मिँदादेखि लिएर एउटा सेड्युल नै हाम्रो स्वास्थ्य मन्त्रालयले पब्लिस पनि गरेको छ, हरेक देशले पब्लिस गरेको हुन्छ। त्यो सेड्युलमा हामीले तपाईँ एउटा भ्याक्सिन लगाउन जाँदाखेरि अब नेक्स्ट भ्याक्सिन लगाउन आउने कुन बेला हो भनेर त्यहाँ दिनुभएकै हुन्छ। सामान्य रूपमा बुझ्नको लागि चाहिँ जन्मिने बित्तिकै हामीले चाहिँ BCG भन्ने भ्याक्सिन दिन्छौँ, ओरल पोलियोको 0 डोज दिन्छौँ र त्यसपछि हेपाटाइटिस बीको पनि जन्मिँदाखेरि दिइने डोज दिन्छौँ। त्यसपछि 6, 10 र 14 हप्तामा अहिले चाहिँ पेन्टाभ्याक भनेर 5वटा भ्याक्सिन एकैचोटि दिने पनि आएको छ। सम्पन्न व्यक्तिहरूले चाहिँ त्यसलाई छुट्टै प्रकारले पनि दिन सकिन्छ। एउटैमा कम्बाइन्ड भ्याक्सिन सबै कुरा त्यहीँ हालेको टाइपमा पनि दिन मिल्छ। अनि अहिले चाहिँ पोलियो उन्मूलनको स्टेजमा भएको भएर इन्जेक्टेबल पोलियो पनि त्यसैमा मिसाउने गरिएको छ। अब त्यो पेन्टाभ्याकमा चाहिँ के हुन्छ भन्दा पहिला हामीले जुन DPT भनेर दिइन्थ्यो त्यो DPT भ्याक्सिन भयो। अनि चाहिँ हेमोफिलस इन्फ्लुएन्जा भन्ने जुन निमोनिया गराउने कीटाणु हुन्थ्यो त्यो त्यसमा मिसाएको हुन्छ। अनि हेपाटाइटिस बीको भ्याक्सिन मिसाएको हुन्छ। त्यो चाहिँ हामीले 6, 10, 14 हप्तामा दिन सकियो। अनि इन्जेक्टेबल पोलियो चाहिँ अब हाम्रो देशले सेड्युलमा ल्याइसकेको कतिपय जिल्लामा, कतिपय नल्याएको होला। अब त्यो चाहिँ त्यही सेड्युलमै दिन मिल्यो। त्यसपछि 6 मन्थमा चाहिँ इन्फ्लुएन्जा यो टाइफाइड भ्याक्सिन पनि अहिले कन्जुगेट भ्याक्सिन आएको छ, त्यो 6 मन्थमा दिन मिल्यो। अनि इन्फ्लुएन्जा भ्याक्सिन 9 महिनामा चाहिँ मिजल्स, अब विकसित देशहरूमा कतिपयमा मिजल्स, मम्स, रुबेला MMR भन्ने भ्याक्सिन आएको छ। हाम्रोमा नि छ, तर त्यो हाम्रोमा 15 महिनामा दिइन्छ, तर त्यसलाई 9 महिनामा पनि दिन मिल्छ। त्यो MMR भनेको मम्स भनेको हाँडे भनेर चिनिँदो रहेछ, त्यो इङ्ग्लिसमा मम्स भनिन्छ। मिजल्स भनेको दादुरा र रुबेला भन्ने अर्को जर्मन मिजल्स। त्यो चाहिँ यो 3टाको भ्याक्सिन 15 महिनामा दिनु पर्यो, दिनै पर्यो यो कुनै हालतमा पनि। 1 वर्ष पुगिसकेपछि हेपाटाइटिस A को भ्याक्सिन दिन मिल्यो। अनि यस पछाडि चाहिँ बुस्टर भ्याक्सिनहरू आउँछ, जो DPT हामीले सुरुमा लगाएका छौँ 6, 10, 14 हप्तामा। त्यसको चाहिँ 18 महिना कटेपछि त्यस पछाडि हामीले एकचोटि फेरि भ्याक्सिनेट गराउनु पर्यो, 5 वर्षमा फेरि गराउनु पर्यो। अनि 10 वर्षमा चाहिँ DPT-मा चाहिँ P चाहिँ जरुरत पर्दैन, त्यसलाई TD भनिन्छ। त्यो TD भ्याक्सिन चाहिँ 10 वर्षको उमेरमा फेरि लगाउन सकिने भयो। अब यो चाहिँ सेड्युलको भ्याक्सिन भयो। यो बाहेक हामीले लगाउन मिल्ने चिकन पक्सको भ्याक्सिन, जुन बच्चालाई सानोमा चिकन पक्स भइसक्यो भने भइसक्यो, भएन भने ठुलो अवस्थामा चिकन पक्स भयो भने त्यसले कम्प्लिकेसन ल्याउन सक्छ भनेर चिकन पक्स भ्याक्सिन 1 वर्ष पछाडि दिन सकियो, जुनै समयमा पनि दिन सकियो। यसरी चाहिँ एउटा सेड्युलमा दिन। अब अरू त्यसमा मैले अहिले भन्दाखेरि छुट्याएको एउटा न्युमोकोकल भ्याक्सिन भन्ने छ, त्यो चाहिँ सेड्युलमा ल्याउने सरकारले ल्याइसकेको छ। त्यो न्युमोकोकल भ्याक्सिन चाहिँ न्युमोकोकल निमोनिया र मेनिन्जाइटिसबाट बचाउने हो। त्यो पनि त्यही सेड्युलमा दिन सकिन्छ। यो बाहेक अरू थुप्रै छन्। रोटा भाइरस भ्याक्सिन भन्ने बच्चामा धेरै जसो डायरिया गराउने रोटा भाइरस भन्नेले गराउँछ। त्यो रोटा भाइरसको भ्याक्सिन पनि त्यसैमा, त्यो चाहिँ मुखबाट खुवाउने पनि हुन्छ, इन्जेक्टेबल पनि हुन्छ। त्यो सरकारको प्लान अनुसार हामीले पहिलो भ्याक्सिन लगाउने बित्तिकै त्यसको नेक्स्ट भ्याक्सिन कुन हो भनेर त्यहीँ हामीले जानकारी लिन सकिन्छ र त्यसको ठ्याक्क सेड्युलमा हामीले लगाउन सकिन्छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ,
त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ। यो निको हुन्छ। 95देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते। जो व्यक्तिहरू मृगोला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरू एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनुभएको छ। फरक फरक समयमा हामीले कार्यक्रममा विभिन्न व्यक्तिहरूका विचार र जीवनशैली पनि प्रस्तुत गर्ने गरेका छौँ बेला बेलामा। अनि कस्तो जीवनशैली अपनाउनु पर्छ अहिलेको समयमा भनेर पनि ती विज्ञहरूका, ती व्यक्तिहरूका विचार, जानकारीहरू समेट्ने गरेका छौँ। जीवनशैली सबभन्दा महत्त्वपूर्ण कुरा हो। कोरोनासँग लड्न भनेर त हामी भनिरहेका छौँ, विज्ञहरूले भनिरहेका छन्। त्यसपछि कस्तो जीवनशैली हुनुपर्छ यसमा पनि अलिअलि अन्यल छ, किनभने यो नयाँ भाइरसले यतिखेर हामीलाई आक्रमण गरेको छ। एकजना स्वास्थ्यकर्मी के भन्नुहुन्छ त, हामीले अहिले कस्तो जीवनशैली अपनाउनु पर्छ? आउनुहोस् यो अर्को एउटा सेगमेन्ट हेरौँ। नमस्ते, म डाक्टर विधानिधि पौडेल। म स्वस्थ रहनको लागि म बिहानै म सबेरै 5 बजे उठ्छु र 5 बजे उठेपछि म आधा घन्टादेखि 1 घन्टासम्म प्राणायाम, म कोठाभित्रको एक्सर्साइज अथवा मिल्यो भने बाहिर मर्निङ वाक गर्छु र मर्निङ वाक गरिसकेपछि म आएर चाहिँ आफू फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेपछि मैले सानो चाहिने ध्यान गर्छु। ध्यान गरिसकेपछि म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। मलाई हस्पिटल जानलाई म तयार हुनुपर्छ। त्यस भएर म चाहिँ 7:30 बजेतिर म ब्रेकफास्ट गर्छु। ब्रेकफास्टमा म अलिकति हेभी ब्रेकफास्ट नै गर्छु। त्यसमा म 3-4 वटा सुक्खा रोटीहरू खान्छु। एक कचौरा जति दाल, गेडागुडी अथवा तरकारी, हरियो तरकारी,
त्यो लिन्छु भनेदेखि त्यस्तै एउटा अन्डा लिन्छु, 1 गिलास दुध लिन्छु अथवा दही लिन्छु र नट्सहरू लिन्छु र एउटा अनिवार्य एउटा अन्डा लिन्छु। त्यति खाइसकेपछि अनि 1 गिलास पानी खाइसकेपछि मलाई चाहिँ नि म चाहिँ नि आफूलाई चाहिँ नि एकदम चाहिँ नि पूर्ण रूपमा म अघाएको महसुस गरिसकेपछि म हस्पिटल जान्छु, हस्पिटल आउँछु। हस्पिटल आएर मैले म क्लिनिक पनि जानुपर्ने हुन्छ। क्लिनिक भ्याएर म हस्पिटल आउँदाखेरि म 9 साढे 9 बजिसकेको हुन्छ। 9:30 बजेपछि म हस्पिटलमा आइसकेपछि 1 गिलास तातो पानी पिउँछु। अहिले गर्मीमा चाहिँ चिसो पानी भए पनि पानी पिउँछु। पानी पिइसकेपछि हस्पिटलमा बिरामीहरू हेर्नुपर्ने हुन्छ। बिरामीहरू हेरिसकेपछि बिचबिचमा पानी पिउने र ब्ल्याक टी लिने गर्छु र जसले मलाई चाहिँ अलिकति चाहिँ मेरो शरीरलाई चाहिँ स्फूर्ति दिन्छ। र त्यसपछि 1 बजे हाम्रो इन्टरभल हुन्छ। इन्टरभलको समयमा मैले घरबाटै ल्याएको खानेकुरा खान्छु, जहाँ चाहिँ मैले चाहिँ घरमा बनाइदिएको जे छ रोटी तरकारी अन्डा चिज जे छ त्यो खान्छु र 1 गिलास चिया खान्छु। त्यो खाएपछि मलाई चाहिँ म पूर्ण रूपमा चाहिँ आफूलाई चाहिँ अगाएको महसुस गर्छु। यदि भएन भने म क्यान्टिनमा गएर सुपजन्य पदार्थहरू खान्छु, जहाँ चाहिँ नि राम्रोसँग पाकेको होस्। म चाहिँ नि जङ्क फुडहरू खाँदिनँ। जङ्क फुडहरूले चाहिँ नि ग्यास्ट्राइटिसहरू बढाउने हुन्छ। र त्यसपछि म 4-5 बजेतिर चाहिँ एउटा फल खान्छु र एउटा चिया खान्छु, 1 कप चिया खान्छु, ब्ल्याक टी खान्छु र अनि त्यसपछि म घरमा पुगिसकेपछि म 7 बजेतिर घरमा पुगेपछि मैले लन्च खान्छु। लन्चमा चाहिँ म हल्का लन्च लिन्छु, जसमा चाहिँ 2टा रोटी 1 गिलास दही र अनि एउटा फ्रुट्स लिन्छु। त्यहाँभन्दा बढी म खाँदिनँ र पानीहरू पिउँछु। र त्यसपछि म 9:30 बजेतिर 9 देखि 9:30 बजेभित्र म सुत्छु। यति गर्दाखेरि मैले चाहिँ नि मलाई निद्रा पनि राम्रो पर्छ र यसले गर्दाखेरि मलाई चाहिँ नि सधैँ चाहिँ मलाई काम गर्नमा एकदम स्फूर्ति महसुस गर्छु। त्यसो भएर यिनै कुराहरूलाई हजुरहरूले पनि सुहाउँदो किसिमले ध्यान दिनुभयो भने हजुरहरूलाई पनि यसले चाहिँ प्रेरणा मिल्नेछ र यी कुराहरूले हजुरहरूले फलो गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839।
एम्बुलेन्स सेवाको लागि 102 र 112, वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, करिब 1 घण्टाको यो समय सकिन आँटेको छ। हामी एकैछिनमा कार्यक्रमबाट बिदा माग्छौँ। त्योभन्दा अगाडि हामीले यहाँलाई भन्नै पर्ने केही कुराहरू छन्। यो कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। या यहाँहरूको कुनै जिज्ञासा छ कि स्वास्थ्य सम्बन्धी प्रश्न छ कि त्यो पनि हामीलाई यहाँले पठाउन सक्नुहुन्छ। हामीले धेरै माध्यमहरू यहाँलाई उपलब्ध गराएका छौँ। त्यसका लागि टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा हामी यो कार्यक्रम प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्ने गर्छौँ। अर्थात् सामाजिक सञ्जाल मार्फत पनि हाम्रो सहयात्रा हुन सक्छ। हामी फेरि पनि भन्छौँ, कोरोना भाइरसलाई हेलचेक्राइ नगरौँ। भ्याक्सिन आउँछ, आउँदैछ, केही समयभित्र आउँछ, आशा गरौँ। तर अहिले पनि सतर्क रहौँ। विशेष गरी जाडोको मौसम छ, ज्येष्ठ नागरिक र बालबालिकाले बढी सतर्क हुनु जरुरी छ। भोलि आजकै समयमा यो कार्यक्रम लिएर फेरि पनि आउँछौँ। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।